तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैं आज पनि हामी तपाईहरुमा विभिन्न मुख्य खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेपाल भारत दुवै पछिले सीमा क्षेत्र व्यवस्थापनका लागि थप पहल गर्ने निर्णय गरेका छन्। भारतको राजधानी नयाँ दिल्लीमा बसेको नेपाल भारत संयुक्त आयोगको बैठकमा वीरगंज र विराटनगरमा बनाइएका चेकपोस्टले सीमा सुरक्षालाई सहज पारेको निष्कर्ष पनि निकालेको छ। यद्यपि बैठकमा कालापानी, लिम्पियाधुरा र लिपुलेकको विवादबारे भने छलफल भए नभएको खुलाइएको छैन। उक्त बैठकमा स्वास्थ्य, शिक्षा, पर्यटन, ऊर्जा, जलस्रोत, तेल, ग्यास, राजनीतिक सुरक्षा मुद्दाहरू, सीमा व्यवस्थापन, विकास, साझेदारी र संस्कृति अभिवृद्धि लगायतका विषयमा पनि छलफल भएको छ। बैठकमा नेपालले भारतमा उत्पादन हुने कोरोना विरुद्धका दुई खोप कोभिसिल्ड र कोभ्याक्सिन यथाशक्यको छिटो उपलब्ध गराइदिन आग्रह गरेको छ। कोरोना भाइरसको महामारी विरुद्ध लड्न दुवै देशबीचको सहकार्यको विषयमा पनि बैठकमा छलफल भएको छ। त्यसैगरी पेट्रोलियम पाइपलाइनलाई चितवनसम्म विस्तार गर्ने र सिलगढीदेखि झापासम्म पनि नयाँ पाइपलाइन विस्तार गर्ने बारेमा पनि बैठकमा छलफल भएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। भारतले पशुपतिनाथ रिभर फ्रन्ट र पाटन दरबारमा भण्डार खाल बगौचा निर्माणका लागि अनुदानसहित सहयोग गर्ने प्रस्ताव गरेको छ। बैठकमा नेपालले भारतलाई संयुक्त राष्ट्र सङ्घको स्थायी सदस्यमा समर्थन र साथ दिने प्रतिबद्धता व्यक्त गरेको छ। साथै नेपाल भारत संयुक्त आयोगको अर्को बैठक उपयुक्त समयमा नेपालमा बस्ने सहमति पनि भएको छ। तर यता सीमामा भने भारतीय सीमा सुरक्षा बल एसएसबीले कञ्चनपुरको बेलौरी नगरपालिका 10 सडक घाटका स्थानीय वासीहरूलाई 10 गजा क्षेत्रको सडक प्रयोग गर्नमा रोक लगाएको छ। वर्षदेखि नेपाल सडक घाट र भारतको टिल्लाका किसानले प्रयोग गर्दै आएको 10 गजा क्षेत्रको सडक प्रयोगमा एसएसबीले नेपाली किसानका लागि रोक लगाएको हो। भारतीय किसानलाई भने निर्बाध प्रयोग गर्न दिएको छ। स्थानीय किसानले 4 दशकदेखि प्रयोग गर्दै आएको सडकमा एसएसबीले अहिले आएर रोक लगाएको छ। शिक्षक समेत रहेका स्थानीय विवेक लम्सालले भारतीय ज्यादतीका कारण नेपालीले आफ्नै खेतमा उत्पादन भएको अन्नबाली भित्राउन नपाएको पनि बताएका छन्। उनले भने, मैले खेतमा तोरी सुकेर त्यही नष्ट हुने भइसक्यो, एसएसबीले 10 गजाको सडक प्रयोग गर्न दिँदैन। उनले भने, हामी सीमावासीमाथि यस्तो अपराध कहिलेसम्म सहने भन्दै उनले प्रश्न गरेका छन्। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले कानुन अनुरूप 10 गजा क्षेत्रको सडक दुवै देशले उपयोग गर्न पाउने बताउँदै, व्यवहारिक रूपमा दुवै देशका नागरिकले विगतदेखि प्रयोग गर्दै आएकाले 10 गजा क्षेत्रको सडक प्रयोगको विषयमा विवाद आएको बताएका छन्। सडकघाट क्षेत्रमा केही विवाद आएको छ। परजीव महतले भने, दुवै देशका सीमा प्रमुख हाम्रो नेपालका एसपी र उता भारतका एसएसबीका कमान्डेन्ट अफिसर नभएकाले सहजीकरण हुन सकेको छैन। दुवै देशका अधिकारीसहित विवाद समाधान गर्छौँ। दर्शकबिन त्यसैगरी नेपाल भारत पहिलो अन्तर्देशीय पेट्रोलियम पाइपलाइनको भारततर्फको क्षेत्रमा पाल पारेर डिजल चोरी भएको पाइएको छ। भारतीय सञ्चार माध्यम नवभारत टाइम्सका अनुसार बिहारको सिवान अन्तर्गतको नबीगञ्ज स्थित डुमरा गाउँ नजिकै पाइपलाइनमा पाल पारेर डिजेल चोरी भएको हो। सुरुमा पाइपलाइनमाथिको खेतमा डिजेल देखेपछि सुरक्षार्थ खटिएका अधिकारीले चुहावटको सूचना दिएका थिए। त्यसै लगत्तै उक्त स्थानमा गरिएको जाँचमा मुख्य पाइपलाइनमा पाल पारी डिजेल चोरी भइरहेको खुलेको हो। यसबाट प्रतिदिन हजारौँ लिटर डिजेल चोरी भएको भारतीय सञ्चार माध्यमहरूले दावी गरेका छन्। करिब 4 फिट जमिनमुनि गाडिएको पाइपलाइनबाट डिजेल चोरी गर्नेहरूलाई पक्राउ गरी कानुनी कारवाही सुरु गरेको पनि भारतीय अधिकारीहरूले बताएका छन्। यसबाट भारत सरकारलाई करोडौँ नोक्सान भएको बताइएको छ। नेपाल आयन निगमले भने, पाइपलाइनमा आक्रमण भएको जानकारी पाएको तर डिजेल चोरीको जानकारी प्राप्त नभएको जनाएको छ। निगमका प्रवक्ता विनित मणि उपाध्यायले पाइपलाइनबाट नियमित डिजेल आपूर्ति भइरहेको बताएका छन्। पाइपलाइनमा आक्रमण लगत्तै भारतीय आयल
कर्पोरेशन मोतिहारी स्थित प्रणालीमा प्रेसर कम भएको र पाइपलाइनमा क्षतिको जानकारी भारतीय पक्षले तुरुन्तै पाएको निगमको भनाइ छ। पाइपलाइनबाट सिवान मोतिहारी हुँदै अमलखेलगंज सम्म पेट्रोलियम पाइपलाइन मार्फत डिजेल आयात हुँदै आएको थियो। यसका लागि भारतको मोतिहारी देखि नेपालको बारा जिल्लाको अमलखेलगंज सम्म 69.2 किलोमिटर लामो पाइपलाइन निर्माण गरिएको छ। त्यस्तै सीमा विवादका सम्बन्धमा निष्कर्ष ननिकाली नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको छैटौँ बैठक सकिएको छ। नयाँ दिल्लीमा भएको बैठकमा सीमा सम्बन्धी मामिलालाई नेपाली पक्षले उठाए पनि भारतीय पक्षले विदेशीय सचिव स्तरीय संयन्त्र र बााउन्ड्री वर्किङ ग्रुपबाट निष्कर्षमा पुर्याउनु पर्ने विषय भन्दै पन्छाएपछि यसमा सामान्य छलफल गर्न पनि सकिएन। बैठक लगत्तै नेपाली दूतावासद्वारा जारी विज्ञप्तिमा भने सीमाको मुद्दामा छलफल भएको र टुङ्गोमा पुग्न बाँकी खण्डलाई चाँडो निष्कर्षमा पुर्याउने प्रतिबद्धता दुवै पक्षबाट व्यक्त गरिएको भन्दै विगतकै जस्तो भाषा उल्लेख गरिएको छ। लामो समयदेखि थातिरहेको प्रबन्ध समूह एपिजीका प्रबन्धमा पनि बैठकमा भारतीय पक्षबाट ठोस जवाब आएको छैन। सन् 1950 शान्ति तथा मैत्री सन्धि लगायतका द्विपक्षीय सम्बन्धका सबैजसो पक्षको समीक्षा सुझाव दिन गठिन एपिजीले संयुक्त प्रतिवेदन तयार गरेको 2.5 वर्ष नागिसकेको छ। बैठकमा भारतीय पक्षले कोरोना खोपको आपूर्ति जति सक्दो चाँडो र सहज रूपमा उपलब्ध गराउने प्रतिबद्धता भने व्यक्त गरेको स्रोतले जनाएको छ। यही माघभित्र कोरोनाको खोप पहिलो लट उपलब्ध गराउने भने पनि अनुपात र मात्रा खुलाइएको छैन। हैदराबाद हाउसमा शुक्रबार दिउँसो 12 बजे सुरु भएको बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र भारतीय पक्षको नेतृत्व विदेश मन्त्री एस जयशङ्करले गरेका थिए। बैठकको सुरुमा भारतीय विदेश मन्त्री जयशङ्करले सम्बोधन गरेका हुन्। उनले गत वर्ष भदौमा काठमाडौँमा सम्पन्न 5 औं बैठकको स्मरण गर्दै नेपालले गरेको आतिथ्यको प्रशंसा समेत गरेका थिए। उनले दुई देशबीचको सम्बन्ध संस्कृति धर्म र भाषामा आधारित युगौँ पुरानो सभ्यता भएको उल्लेख गरेका छन्। यस किसिमको सम्बन्धलाई थप सुदृढ र बलियो बनाउँदै जानु बैठकको प्रमुख उद्देश्य रहेको उनको भनाइ छ। त्यसपछि परराष्ट्र गेवालीले दुई देशबीचको सम्बन्धका सबै पक्षमा छलफल गर्ने म्यान्डेट बैठक भएको उल्लेख गरेका थिए। नियमित सम्पर्क र संवाद दुई देशबीचको सम्बन्धको विशेषता रही आएको समेत उनले बताएका छन्। उनले दुई देशका प्रधानमन्त्रीको नियमित भ्रमण र संवादको आपसी सम्बन्धमा गतिशीलको नयाँ आयाम थपेको समेत बताएका छन्। आएको बैठक भए लगतै भारतको विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा सीमा विवाद भन्दा पनि व्यवस्थापनको विषयमा छलफल भएको उल्लेख गरिएको छ। संयुक्त बैठकले दुई देशबीचको वृहत साझेदारीको समीक्षा गरेको छ।